नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। सर्वप्रथम गुरु बुद्ध बोधिसत्वहरूलाई नमन गर्दै नेपाल बौद्ध धर्म परिचय समाजको आयोजनामा एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक किसिन यिशुको तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई नमस्कार तथा न्याय अभिवादन टक्राउन चाहन्छु। अब हामी आज चाहिँ नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष आदरणीय सर्दीय धर्मगुरु केशवलोचन दावाज्यू विरचित बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमाथि प्रवेशद्वार भन्ने पुस्तकभित्र 13औं विषय अन्तर्गत प्रथम विषय सामान्यतया सतोभाजन लोक सृष्टि सम्बन्ध बारे भने त्यो चाहिँ हामी अध्ययन गरिसकेका थियौँ र दोस्रो विषय विश्वका सबै मानव जातिमा आवश्यक मानव धर्म शिष्ट आचरण सम्बन्धी भने अब त्यसमा हामी पुगेका छौँ अहिले। अब त्यसभित्रको हिजोसम्म चाहिँ अस्ति शनिबारसम्म चाहिँ हामी 6औं नम्बर प्रश्न नम्बर 6 छ शिष्ट विचार र दुष्ट विचार बीचको भिन्नता के हो भनेर राम्रो सोच भन्ने कस्तोले भन्छ नराम्रो सोच भन्ने कस्तोले भन्छ भनेर त्यसको भिन्नता त्यसको फरक चाहिँ हामीले पढिसकेको थियौँ र आज चाहिँ 7 नम्बरको प्रश्न 7औं नम्बर शिष्ट आचरण र दुष्ट व्यवहार बीचको भिन्नता के देख्नुहुन्छ भनेर यदि शिष्ट विचार र दुष्ट विचारको भिन्नता यस्तो हो भने अनि कार्यद्वारा क्रियामा ल्याउँदाखेरि शिष्ट आचरण र दुष्ट व्यवहार भने दुष्ट आचरण भने त्यो चाहिँ त्यो दुई बीचको भिन्नता त्यो दुई बीचको फरक के कस्तो होला भनेर त्यसको विषयमा प्रश्न र त्यसको उत्तरमा भन्नुभएको छ शिष्ट आचरण भन्नाले राम्रो सोच लिएर आफू र अरूलाई लाभ पुर्याउने आचरणलाई भनिन्छ भनेर हामीले यो संक्षेपमा यो बुझ्नुपर्छ। पहिला शिष्ट आचरण भने कस्तोले भन्छ भन्दाखेरि जुन अस्ति गएको अनि शिष्ट विचार छ नि जुन करुणा र मैत्रीको आधारमा राखेर अरूलाई हानि नपुर्याउने अरूलाई फाइदा पुर्याउने एउटा सोच हुन्छ नि त्यो सोचद्वारा त्यो विचारद्वारा अनि गरेको अनि जुन शरीरद्वारा गरेको एउटा कार्यलाई अनि शिष्ट आचरण भनेर राम्रो आचरण असल आचरण सम्यक आचरण भने सम्यक व्यवहार राम्रो व्यवहार भन्ने त्यसले भनिन्छ अरे। दुष्ट व्यवहार भन्नेको नराम्रो विचारद्वारा आफू र अरूलाई हानि गर्ने क्रियाकलाप हुन् भनेर अब दुष्ट व्यवहार नराम्रो क्रिया नराम्रो कार्य अनि दुष्ट आचरण भने चाहिँ कस्तोले भन्छ भन्दाखेरि मैत्री र करुणा रहित अरूलाई हानि पुर्याउने सोचद्वारा अरूलाई दुःख पुर्याउने सोचद्वारा गरेको जुन शरीरद्वारा गरेको कार्य एउटा हुन्छन् त्यो कार्यलाई अनि दुष्ट व्यवहार भनेर नराम्रो व्यवहार भनेर यसरी हामीले बुझ्नुपर्छ भने त्यो कोही कस्तो हुन्छ भन्दाखेरि सोच राम्रो भए तापनि विचार करुणा र मैत्री भए तापनि
कार्यमा ल्याउँदाखेरि जस्तै कि एउटा शिक्षकले आफ्नो विद्यार्थीहरू राम्रोसँग पढ्न सक्नको लागि, ज्ञान राम्रो हासिल गर्नको लागि विचारद्वारा मैत्री र करुणाको विचार हुन्छ, सोच राम्रो हुन्छ, तर पनि भैरी रूप देखाउँदाखेरि थोरै क्रोध जस्तो, उहाँले गाली दिएको जस्तो त्यस्तो हुन्छ। त्यो कार्य चाहिँ के हो भन्दाखेरि दुष्ट व्यवहार होइन। किन भन्दाखेरि त्यो कार्य चाहिँ कहाँबाट आएको भन्दाखेरि शिष्ट आचार के अरे शिष्ट विचारद्वारा, सम्यक विचारद्वारा, करुणाद्वारा आएको एउटा कार्य हो। त्यो अनि शिक्षकलाई के अरे त्यो विद्यार्थीलाई राम्रोसँग अनि ज्ञान हासिल हुनको लागि अनि उहाँले एक क्षणको लागि क्रोध जस्तो, अनुहार चाहिँ अलि रिसाएको जस्तो त्यस्तो गर्यो भने उसले राम्रो पढ्छ कि भनेर त्यसरी देखाएको हो भने त्यसको कारणले त्यो कार्य चाहिँ अनि के अरे दुष्ट व्यवहार होइन। किन भन्दाखेरि त्यो कार्य चाहिँ के को आधारमा राखेर आयो भन्दाखेरि शिष्ट विचारद्वारा आएको हो नि, मैत्री र करुणाद्वारा आएको हो नि, त्यसको कारणले हो। त्यसरी हामीले शिष्ट विचार र दुष्ट विचार छुटाउन सक्यो भने त्यहाँबाट आउने कार्य चाहिँ हामीले छुटाउन सक्छ भने यो भनेको नराम्रो विचारद्वारा आफू र अरूलाई हानि गर्ने क्रियाकलाप हुन्। उदाहरण दिँदा शिष्ट व्यवहार भनेको त्यस्ता भद्र विचारहरूमा आधारित अरूलाई नोक्सान नगर्ने आचरण हो, अरूलाई फाइदा पुर्याउने आचरण, अरूलाई गाली गलौज र अपशब्द नबोली सबैलाई सकेसम्म हित गर्ने मैत्री र करुणाको आचरण, इमान्दारिता, लाज शरम भएको समाज र विशेष गरिकन आसक्त र अबलहरूलाई दान गर्ने, बाबुआमाले आफ्नो सन्तानलाई र शिक्षकले आफ्नो विद्यार्थीलाई मैत्री र करुणा मार्फत विशुद्ध रूपले कल्याण गर्नु, यसै गरी सन्तानले आफ्नो मातापिता तथा विद्यार्थीहरूले गुरुहरूको आधार सत्कार गर्ने र उहाँहरूको कृपाको स्मरण गर्नुपर्दछ भनेर यो शिष्ट आचरण भनेको चाहिँ बाआमाले आफ्नो छोराछोरीहरूलाई राम्रोसँग पालन पोषण गर्ने, मैत्री र करुणाद्वारा, माया दयाद्वारा, अनि विद्यार्थीहरूले पनि के अरे छोराछोरीहरूले पनि, सन्तानहरूले पनि आफ्नो बाआमाले अनि राम्रोसँग पालन पोषण गरेको माया दयाद्वारा हुर्किएको त्योहरू सबै स्मरण गरेर कृतज्ञता गर्नुपर्छ भनेको त्यो हो। कोही बच्चाहरू कस्तो छ भन्दाखेरि आफूलाई बाआमाले माया दयाद्वारा अनि मार्गदर्शन दिने बेलामा त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नुपर्छ भनेर जति सम्झिँदा पनि त्यस्तो कोही छोराहरू कस्तो छ बाआमालाई अनि त्यसमा कानुनी उसमा लगेर जाने त्यस्तो विदेशीतिर हुँदो रहेछ नि त। पहिला एउटा यस्तो के भएछ भन्दाखेरि एउटा छोराले त्यो बाले एकदमै माया दयाद्वारा आफ्नो छोराले सम्झेको रहेछ। त्यो छोरा चाहिँ अघि यहाँ अनि के अरे महामङ्गलसूत्रमा भने जस्तै अनि मूर्खहरूको सङ्गत गर्नु हुँदैन, गऱ्यो भने आफूले नोक्सान हुन्छ भन्यो नि त। हो त्यो एउटा त्यो छोराले चाहिँ अरू साथीहरूले अनि के भनेको त्योहरू मानेर अनि त्यो बाले चाहिँ केसमा लगाइदियो अरे कोर्टमा है। हो त्यस्तो गर्यो अरे। त्यसपछि चाहिँ त्यो पिता चाहिँ एकदमै शान्ति बसेर त्यसले पछि के गरेछ भन्दाखेरि उहाँ र उहाँको छोरा दुवै, त्यो चाहिँ काठमाडौँ नेपालबाट रहेछ, उहाँ र उहाँको छोरा दुवै बेलायतबाट काठमाडौँ आएको रहेछ कि, काठमाडौँ लिएर आएको रहेछ। काठमाडौँ आएर त्यहाँ विमानस्थलमा ल्यान्डिङ हुने बित्तिकै त्यहाँ बाहिर निस्किँदै बाले ल अब तिमी केसमा मलाई केस गर्दा भनेर एकदमै पिटेको रहेछ नि त। अब यहाँ पुगिसकेपछि त यस्तो केस हाल्न मिल्दैन होइन। त्यसको कारणले त्यो बाले पनि यता आएर त्यो बिचरा बाले चाहिँ आफ्नो छोरा चाहिँ राम्रो होस् भनेर त्यस्तो सोचद्वारा गरेको रहेछ नि त। फेरि त्यो छोराले नमानेर आफ्नो बालै त्यो के अरे केसमा हालिदिने हो, त्यस्तो गरेको रहेछ है। हो त्यस्तो भएको छ अरे पहिला, यो हाम्रो नेपालबाटै रहेछ है। हो त्यस्तो गर्नु हुँदैन भनेको कार्य चाहिँ। अनि शिक्षकहरूले पनि आफ्नो विद्यार्थीहरूको अगाडि अनि मद्यपान सेवन गर्ने, जान रक्सी त्यसै गरी के अरे चुरोटहरू खाने त्यस्तो गर्नु हुँदैन भनेको। त्यो गर्ने कार्यहरू दुष्ट आचरण हो। आफ्नो विद्यार्थीहरू अगाडि सक्यो भने त्यस्तै नगर्ने, यदि गर्नु पर्यो भने विद्यार्थीको अगाडि जहिले पनि गर्नु हुँदैन भने त्यस्तो हो। उहाँहरूको कृपाको स्मरण गर्नुपर्दछ। विशेष गरी
कृपालु मातापिता र शिक्षकहरू दुःख बिमारी हुँदा र वृद्ध अवस्थाका समस्या पर्दा जसरी पनि उहाँहरूलाई सहयोग गर्ने भनेर विशेष गरेर अनि कृपालु मातापिताले आफूलाई सानैदेखि माया दयाद्वारा हुर्काएको त्यस्तो हुर्काएका आमा र बुबाहरू वृद्ध अवस्थामा पुग्दाखेरि त्यसलाई झन् अनि राम्ररीसँग हेरचाह गर्नुपर्छ, सेवा गर्नुपर्छ भने त्यो वृद्ध आश्रममा पठाएर आफू चाहिँ सुख मनाएर त्यस्तो गर्नु हुँदैन भने त्यो। अनि त्यसै गरी बिरामी हुँदाखेरि बिमारी हुँदाखेरि पनि सेवा गर्नुपर्छ र त्यसै गरी शिक्षार्थीहरूले पनि आफ्नो शिक्षकहरू अनि वृद्ध अवस्थामा पुग्दाखेरि अनि बिमारी हुँदाखेरि केही समस्या हुँदाखेरि अनि कृपाहरू स्मरण गरेर अनि कृतज्ञता गर्नुपर्छ भने त्यो सहयोग गर्नुपर्छ। त्यसै गरी परिवारभित्र पनि आमा बुबा बीच र बालबच्चाहरू बीच झै झगडा नगरी मैत्री र करुणाद्वारा एक आपसमा मेलमिलाप गर्ने, सहनशीलता भन्ने र सधैँ प्रयत्नशील रही एकले अर्कोलाई सकेसम्म सहयोग गर्दै तत्काल र दीर्घकालीन फाइदाको लागि सहयोग पुर्याउने गर्नुपर्दछ भनेर। अब त्यसै गरी परिवारभित्र अघि हामी शिष्ट विचार र अनि दुष्ट विचारको बिचमा भिन्नता गयो नि त। हो त्यस्तो मैत्री र करुणाद्वारा एक आपसको बिचमा अनि के अरे सहयोग गर्ने अनि माया दया गर्ने फाइदा पुर्याउने त्यस्तो गर्नुपर्छ भनेको। माया दया रहित करुणा नभएर एक अर्कालाई क्रोधद्वारा रिसद्वारा अनि एक अर्कालाई निम्न देखाउने, निन्दा गर्ने, झगडा गर्ने हो त्यस्तो गर्नु हुँदैन, बक्सिङ खेल्नु हुँदैन भनेको यहाँ चाहिँ है। अब त्यस्तो गरेमा के हुन्छ भन्दाखेरि त्यो परिवारभित्र नै अशान्त हुन्छ। परिवारभित्र अशान्त भएको मात्र नभई छरछिमेकीहरू सबैलाई त्यसले के गरिदिन्छ अशान्त बनाइदिन्छ, त्यो वातावरण अशान्त बनाइदिन्छ। अब त्यो चाहिँ एक परिवारको उदाहरण हो। यदि त्यो चाहिँ अब एक देशले एक राज्यले त्यस्तो अनि के अरे युद्ध गर्ने त्यस्तो गर्यो भने विश्वलाई अशान्त पारिदिन्छ। हो त्यस्तो कार्यहरू गर्नु हुँदैन भनेको। पुर्याउने गर्नुपर्दछ अरे, सहयोग पुर्याउने गर्नुपर्दछ। अनि प्रयत्नशील रही एकले अर्कोलाई सकेसम्म सहयोग गर्ने भनेर प्रयत्नशील एक अर्काको बिचमा एक अर्काले समस्या हुने बेलामा अनि अभ्यास अनि कष्ट उठाएर एक अर्कालाई सहयोग गर्नुपर्छ भने त्यो। श्रीमान श्रीमतीहरूले विवाह बन्धनमा बाँधिनु भनेको बच्चाको खेल नभएको हुनाले एकैसाथ जीवन बिताइरहँदा झै झगडा र कुटपिट नगरी एक आपसमा जसरी सुरुमा मैत्री र करुणाका साथ एक आपसमा बसेका थिए त्यसरी नै मैत्री र करुणाको भावना मनमा जागृत गरी सदा सर्वदा आफ्नो जिम्मेवारी बोध गर्दै विशुद्ध आशयका साथ जीवन सफल पार्नका लागि एक आपसमा सहयोगको भावना जागृत गरी उदाहरणीय भन्नु आवश्यक पर्दछ भनेर। त्यसै गरी श्रीमान श्रीमती भन्ने जुन हामी विवाह बन्धनमा बाँध्ने भने त्यो चाहिँ बच्चाको खेल होइन भनेको। आफ्नो इच्छा आफ्नो काम इच्छा मात्र पूर्ण गर्नको लागि अनि विवाहमा बन्धन गरेको होइन। एक अर्काले समस्या पर्ने बेलामा एक अर्कालाई दुःख हुने बेलामा अनि एक अर्काले सहयोग गर्ने त्यस्तो हुनको लागि त्यस्तो गर्नको लागि अनि एक अर्काको बिचमा विवाह बन्धन भएको हो नि। हो त्यसको कारणले सुरुमा हामी के भन्छ यो साल मात्र यो जुनी मात्र नभएर 7औं वर्षसम्म 7औं जुनीसम्म हामी एक अनि के अरे त्यस्तो एकता होस् भने त्यस्तो निर्णय गर्छ नि त, प्रतिज्ञा लिन्छ नि त। हो त्यो लिएको जस्तै गरेर अनुसार अनि राम्रो गर्नुपर्छ भने त्यो। कोही श्रीमानहरू जान राशि खाएर मातेर श्रीमतीलाई अनि के अरे कुटपिट गर्ने त्यस्तो हुँदो रहेछ नि त हाम्रो समाजमा। त्यस्तो गर्नु हुँदैन भने त्यो। एक आपसको बिचमा मेलमिलाप गरेर करुणा माया दयाद्वारा एक अर्कोलाई सहयोग गरेर अनि केही समस्या हुने बेलामा कुराकानी गरेर छलफल गरेर शान्तद्वारा त्यो समस्यालाई अनि समाधान खोज्नुपर्छ। एक अर्कालाई रिस गरेर त्यस्तो गर्नु हुँदैन भने त्यो। आफ्नो घर परिवारमा मात्र नभई छरछिमेकी र अन्य व्यक्तिहरूसँग राम्रो मेलमिलाप हुनुपर्दछ। परिवारभित्र एकले अर्कोलाई सहयोग पुर्याउने विशेष गरी आपद विपदमा एकले अर्कोलाई सक्दो सहयोग गर्नुपर्दछ भने त्यो।
आफ्नो गार परिवार मात्र नभई छरछिमेकीहरूसँग मेलमिलाप गरेर बस्ने अनि के अरे कटु वचनहरू नबोल्ने, त्यसै गरी परिवारभित्र पनि एकले अर्कोलाई सहयोग पुर्याउने, विशेष गरी आपद विपदमा त्यस्तो आपतकालीन समस्या त्यस्तो हुने बेलामा। अनि जस्तो कि हामी छाया भने चाहिँ के हो, अनि छाया भने चाहिँ केही समय त्यो हुन्छ, त्यसपछि फेरि लुप्त भएर जान्छ नि त छाया भने। त्यही जस्तो गरेर अनि खुसी हुने बेलामा र सबै राम्रो हुने बेलामा साथी जस्तो धेरै हुने, फेरि अनि समस्या हुने बेलामा कोही पनि अनि देख्ने नभए त्यस्तो हुन्छ नि त कहिले कहिले समाजमा, त्यस्तो गर्नु हुँदैन भने त्यो। आपद विवादमा एकले अर्कोलाई सक्दो सहयोग गर्नुपर्दछ। आफू बस्ने घर मात्रै सफा नगरी आफ्नो वरिपरिको छरछिमेकी सबैतिर सरसफाइ गर्ने, आफ्नो गाउँघर र त्यहाँका प्राणीहरू बस्ने स्थान र हिँड्ने बाटो, त्यसै गरी स्कुल र अस्पताल, सार्वजनिक स्थल र बाग बगैँचाहरू, पाटी पौवा र वन जङ्गल, पाखा पखेरो र हिमाल पहाड आदिको वातावरणमा ध्यान दिनुपर्दछ भने यो धेरै महत्त्वपूर्ण हो। धर्म स्वीकार गरोस् या नगरोस्, यो हामीले ध्यान दिनुपर्ने एउटा हो। यो छ नि त आफ्नो घर मात्रै सफा गर्ने सोच, मन सानो सोच, के भन्छ सानो, त्यस्तो हुनु हुँदैन भनेको। मन भनेको सोच फराकिलो हुनुपर्छ भनेको। आफ्नो घर मात्रै नभएर छरछिमेकीहरू त्यहाँ के फोहोरहरू छ भने अनि त्यस्तोलाई सफा गर्ने, सहयोग गर्ने, सरसफा बनाउने हो, त्यस्तो गर्नुपर्छ भने। त्यो मात्रै नभएर अब यहाँ पसल हुनेहरूले के गर्नुपर्छ भन्दाखेरि पसलको छेउमा एउटा अनि के अरे फोहोर फाल्ने एउटा केही न केही राख्नुपर्छ। नभए कोही बच्चाहरूले त्यहीँबाट अनि किनमेल गरेर फेरि के अरे त्यो फोहोरहरू सबै कता कता फाल्ने त्यस्तो हुँदो रहेछ नि त। अनि जति सफा गरे पनि, जति सफा गर्ने मान्छे उता देख्दा पनि फेरि ओहो यहाँ त फोहोर रहेछ भने टिप्ने सोच पनि नआउने, कोही त यस्तो रहेछ नि त। पशुभन्दा पनि नराम्रो हो नि त यो त। पशुहरूलाई सिकाउँदाखेरि घरमा पिसाबहरू के गर्यो भने कुट्दाखेरि फेरि पछि त्यो पिसाब हुने बेलामा घरमा नगर्दो रहेछ नि त, तुरुन्तै बाहिर जाँदो रहेछ नि त। अब हामी मानवहरूले त्यस्तो नबुझ्यो भने त पशुभन्दा पनि नराम्रो भयो नि त। त्यसको कारणले वातावरण साफ सुथरा राख्यो भने के हुन्छ, रोग कम हुन्छ। रोग कम भयो भने बिरामी त्यति हुँदैन। बिरामी नभयो भने मान्छेहरूलाई जुन शरीरका दुःख हुन्छन् त्यो चाहिँ त्यति हुँदैन, उत्पन्न हुँदैन, सृजना हुँदैन। त्यसको कारणले वातावरण भनेको चाहिँ धेरै महत्त्वपूर्ण हो। अनि त्यसै गरी यहाँ बगैँचाहरू, त्यसै गरी स्कुलहरू एकदमै साफ सुथरा राख्नुपर्ने धेरै हो। खास गरी जुन शौचालयहरू छ नि त त्योहरू सबै अनि साफ सुथरासँग धुने त्यस्तो गर्नुपर्छ। धेरै जस्तो अनि के अरे रोग बिरामीहरू त्यहाँबाट आउँदो रहेछ नि त। त्यसको कारणले यो बुझ्नुपर्छ। त्यसपछि पशुपन्छी र उनीहरूको वासस्थानको राम्रो संरक्षणमा ध्यान दिने, त्यसै गरी जुन ठाउँको पानी पियो त्यसै ठाउँको नियम पालन गर्नुपर्दछ भनेर एउटा तिब्बत सम्बोधनमा एउटा यस्तो सम्बोधमा भनाइ एउटा छ। जुन ठाउँको पानी पिएछ त्यो ठाउँको नियम पालन गर्नुपर्छ, युछुथुङ्ने युठिम खिर गयो भनेर त्यस्तो छ। त्यसको कारणले आफू जुन देशको नागरिक हुन् त्यस देशको नियम राम्ररी पालन गर्ने र आफ्नो देशप्रति प्रेम तथा लगाव हुनुपर्दछ भनेर सबभन्दा पहिला आफ्नो जुन देशमा बसेको छ त्यो देशको नियम राम्ररी हामीले पालन गर्नुपर्छ भने त्यो शिष्ट आचरणभित्र त्यसको उल्लङ्घन गर्नु हुँदैन भने त्यो आफ्नो देशप्रति प्रेम र लगाव हुनुपर्छ रे। आफ्नो देशलाई विकास हुने त्यस्तो सोचद्वारा अनि कार्य राम्रोहरू गर्नुपर्छ भने त्यो आफ्ना राम्रा संस्कृत परम्परा रीतिरिवाज चलन चल्ती र तौर तरिकालाई छाया हुनु नदिई उत्तरोत्तर प्रगतिको निमित्त जिम्मेवारी वहन गर्ने उद्देश्य र त्यसै गरी अरूलाई हानि हुने सामान्य कुराहरू र विशेष
10 अकुशल कर्म त्यागी 10 कुशल कर्मको पालना गर्नुपर्दछ भनेर जुन अहिले आफ्नो जुन परम्परा कस्तो छ, आफ्नो संस्कृति कस्तो छ, परम्परा रीतिरिवाज चलन चल्ती के छ त्योहरू निरन्तर संरक्षण गर्नको लागि त्यसको लागि अनि कार्य गर्नुपर्छ भनेर त्यसलाई छाया हुन दिनु हुँदैन भने त्यो राम्रो कोहीलाई संस्कृति राम्रो त्यस्तो हुनेछ नि त, परम्परा राम्रो छ नि त कोहीको हो, त्यस्तोहरूलाई निरन्तर रूपले अनि संरक्षण गरेर त्यसरी गर्नुपर्छ भने त्यो रहेछ है। अनि अरूलाई विशेष 10 अकुशल कर्म त्यागी 10 कुशल कर्मको पालना गर्नुपर्दछ भनेर 10 अकुशलको कर्म त्यागेर 10 कुशलको कर्म अनि उपादन गर्नुपर्छ अथवा क्रियामा ल्याउनुपर्छ भने त्यो हत्या हिंसा गर्ने त्याग्ने, चोरी गर्ने त्याग्ने, अनि मिथ्या काम दृष्टि त्याग्ने, व्यभिचार भन्छ है त्यो चाहिँ शरीरबाट 3 हो। वचनबाट 4 कटु वचन बोल्ने, छिकचोप के अरे झुटो बोल्ने, चाप्लुसी गर्ने, त्यसै गरी दुर्वचन भन्छ, कटु वचन भन्छ, अपशब्द भन्छ, त्यो चाहिँ बोल्नु हुँदैन भने त्यो चाहिँ अनि वचनबाट अनि 4 कुशलको कर्म। त्यसै गरी चित्तद्वारा सम्भिन्न प्रलाप भने एउटा, व्यापाद 2टा अनि लोभ तथा मिथ्या दृष्टि भनेर सम्भिन्न प्रलाप भनेको अर्थविन कुराहरू गर्ने, केही अर्थ नभएको कुराहरू गरेर बस्छ नि त, समय सबै त्यहाँ खेर जान्छ। त्यसमा के आउँछ, राग सृजना हुने, रिस उठ्ने, ईर्ष्या डह त्योहरू सबै कहाँबाट आउँछ, अर्थविनको कुरा धेरै गर्यो भने त्यो सबै आउँछ, त्यसको कारण त्यो गर्नु हुँदैन भनेको। अब चित्तद्वारा व्यापाद लोभ तथा मिथ्या दृष्टि त्यो चाहिँ गर्नु हुँदैन भने त्यो चाहिँ त्याग्नुपर्छ भनेको। अब त्यो 10 अकुशल मध्ये सबभन्दा नराम्रो चाहिँ मिथ्या दृष्टि चाहिँ हो। मिथ्या दृष्टि भन्दाखेरि अनि के अरे कर्म हेतु फल भने छैन, कर्म राम्रो गर्यो भने अनि फल नराम्रो हुन्छ, नराम्रो काटमार जे गर्यो भने अनि चोरी के गर्यो भने राम्रो फल हुन्छ भनेर त्यस्तो हुन्छ नि त, उल्टा पुल्टा सोच्ने। त्यसै गरी अनि पूर्व जन्म छैन, पुनर्जन्म छैन, त्रिरत्न छैन, के छैन भनेर त्यस्तो अनि मिथ्या दृष्टि हुन्छ नि त, हो त्यो चाहिँ 10 अकुशल मध्ये एकदमै सबभन्दा नराम्रो चाहिँ यो। अनि कर्मफल स्वीकार नगर्यो भने अनि के गर्छ, अकुशलको कर्महरू सबै गरेर जान्छ। अनि पूर्व जन्म पुनर्जन्म अनि स्वीकार नगर्यो भने छैन भनेदेखि यही जन्म हो, यही जन्ममा जति अनि चोर्न सक्यो, जति अनि झुटो बोल्न सक्यो फाइदा हो भनेर त्यसरी गरेर अनि अकुशलको कर्म सबै गरेर जान्छ। त्यसको कारणले यो मिथ्या दृष्टि भने चाहिँ आफ्नो मनमा पनि कहिले जागृत अथवा कहिले उत्पन्न हुन दिनु हुँदैन र आफ्नो सन्तानहरू, आफ्नो अनि के अरे आफन्तहरू तिनीहरूको मनमा पनि यो उत्पन्न हुन दिनु हुँदैन। यो उत्पन्न भयो भने त्यो अरू अघि जुन अगाडि 9वटा अकुशल कर्म छ नि त्यो सबै उत्पन्न हुन्छ गर्छ। त्यसको कारणले यो 10वटा अकुशलको कर्म जुन छ त्यो त्याग्नुपर्छ। त्यो त्यागेको जुन त्यसको विपरीत जुन कार्यहरू छन् त्यो कार्यहरू सबै के हो, शिष्ट आचरण हो, असल आचरण हो भने त्यो। कुनै पनि प्रकारको छल कपट नगरी सत्व प्राणीहरूसँग मिलानसर र दया मायाको भाव राख्नु पर्दछ। सबैले माया दया अनि गर्नुपर्छ भने त्यो। कथम कदाचित आफूले अरूलाई हानि गरेको छ भने धेरै लामो समय नबित्दै वा तत्काल माफी माग्नु पर्दछ। आफूले कसैले नराम्रो कुरा गरेर कटु वचन बोलेर त्यस्तो अरूको मन दुखायो भने अनि लामो समय नहुने बित्तिकै त्यसको अगाडि गएर मैले त्यस्तो अनि तपाईँलाई मन दुख्ने चित्त दुख्ने त्यस्तो मैले कुरा गरेको छ, तपाईँ रिस नगर्नु, मलाई माफी दिनु भनेर क्षमा माग्नुपर्छ भने त्यो क्षमा माग्ने बेलामा फेरि त्यो क्षमा दिनेले पनि तिमीले त्यस्तो गरेको एकदमै राम्रो हो भनेर अनुमोदन गर्दै त्यो क्षमा स्वीकार गर्नुपर्छ भनेको। क्षमा स्वीकार नगर्यो भने फेरि यो चाहिँ के हो, दुष्ट व्यवहारमा जान्छ है। त्यसको कारणले यहाँ समय नबित्दै वा तत्काल माफी माग्नु पर्दछ। त्यसै गरी अरूले आफूलाई माफी माग्दा उसलाई माफ गर्ने र अनुमोदन गर्नुपर्दछ भने यो।
विशेष गरी हामीले आफ्नो मातापिता र कृपालु गुरुहरूको चित्त दुखाउने काम भएमा तुरुन्त माफी माग्नु पर्दछ। विशेष गरेर हामीले आफ्नो मातापिताको कि हाम्रो कार्यद्वारा कि आफ्नो अनि बोल्ने तरिका नभएको कारण त्यस्तोले मातापिताको चित्त दुखेछ भने दुखाएको छ भने अनि तुरुन्तै माफी माग्नुपर्छ भने त्यो माफी माग्नको लागि पनि अनि कहिले कहिले खानाहरू मिठो मिठो खानाहरू बनाएर अनि चढाउने हो त्यस्तो गर्नुपर्छ भने त्यसै गरी कृपालु गुरुहरूको चित्त दुखाउने काम यस्तो आफूले गरेको छ भने तुरुन्तै गुरु कहाँ गरेर अनि मैले यस्तो तपाईले चित्त दुखाउने काम यस्तो गरेको छ त्यसलाई मलाई माफी चाहन्छु भनेर अनि क्षमा गर्ने त्यसको लागि कि अनि भोजनहरू मिठोहरू त्यसरी बनाएर अनि चढाउने हो त्यस्तो कार्यहरू गर्नुपर्छ भने असल व्यक्ति र कुलवान व्यक्ति हुनुपर्दछ। जस्तो सुकै व्यवसाय गरे तापनि आफ्नो ग्राहकप्रति सदैव कुशल आचरण अर्थात् हाँसिलो मुहारले स्वागत गरी जति सक्दो मान सत्कार राख्नुपर्दछ भनेर नियम विपरीत कुनै पनि प्रकारको अवैध कार्यहरू गर्नु हुँदैन भनेर कोहीको पसलहरू हुन्छन्, कपडाको लुगाको पसलहरू हुन्छन्, कोहीले अनि के अरे रेस्टुरेन्टहरू हुन्छन् होइन, खाजाघरहरू हुन्छन्। ओ त्यस्तो बेलामा ग्राहकहरू आउने बेलामा रिसाउने, रिस उठ्ने, मुहार एकदमै के अरे रिसालु अनि के अरे अनुहार त्यसरी देखाउनु हुँदैन। एकदमै हाँसिलो मुहारद्वारा उहाँहरूलाई स्वागत गर्ने अनि खानपानहरू अनि राम्रो अनि चढाउने त्यस्तो गर्नुपर्छ भनेको। त्यसै गरी लुगा पसलहरू भएको अब जे पसल भए तापनि त्यस्तोहरूलाई ग्राहकहरू आउने बेलामा माया दयाद्वारा अनि हाँसिलो मुहारद्वारा स्वागत गर्नुपर्छ अनि कुरा गर्नुपर्छ भने यसरी माथि उल्लेख गरिएका शिष्ट आचरणलाई मध्यनजर गरी आफूभन्दा अरूलाई महत्त्व दिने, व्यक्तिगत भन्दा समाजलाई महत्त्व ठानी परार्थ स्वार्थभन्दा ठुलो ठानु पर्दछ अरे। अब यसरी माथि उल्लेख गरिएका शिष्ट आचरणहरूलाई मध्यनजर गरेर अब के गर्नुपर्छ भन्दाखेरि आफूभन्दा अरूलाई महत्त्व सम्झने, आफूले गरेको काम र आफूभन्दा अरूलाई महत्त्व, यदि अरूलाई फाइदा हुन्छ भने त्यो चाहिँ अरूलाई दिने हो। त्यस्तो गरेर आफूभन्दा अरूलाई महत्त्व ठान्नुपर्छ भने व्यक्तिगत भन्दा समाजलाई महत्त्व ठान्नुपर्छ। आफू एक व्यक्तिको अर्थपूर्ण हुन र समाजको अनि अर्थपूर्ण हुन त्यो दुईको बिचमा रोज्ने बेलामा समाजको अनि अर्थपूर्ण हुनको लागि त्यो चाहिँ ठुलो मान्नुपर्छ भने व्यक्तिगत भन्दा समाजलाई महत्त्व ठानी परार्थ भन्दाखेरि परार्थ अनि अरूको अर्थभन्दा अरूको अनि त्यो अरूको अर्थ चाहिँ स्वार्थभन्दा ठुलो ठान्नुपर्छ भनेर आफ्नो स्वार्थ सिद्ध गर्नुभन्दा अरूको स्वार्थ सिद्ध गर्ने चाहिँ अनि त्यसलाई ठुलो मान्नुपर्छ भने जस्तो सुकै काम गरे तापनि अगाडि पछाडि कुनै पनि प्रकारको विरोध रहित समाज र अरूलाई फाइदा हुने विशुद्ध आदर्शय र इमानदारीताका साथ काम गर्नुपर्छ भने जस्तो सुकै काम गरे तापनि अगाडि पछाडि कुनै पनि प्रकारको विरोध रहित भनेर कार्य गर्ने एउटा म यस्तो कार्य गर्छु भने सोच आउने बित्तिकै तुरुन्तै त्यो कार्यमा जानु हुँदैन भनेको। मैले यदि यो कार्य गर्यो भने त्यसले पछि के फाइदा पुर्याउँदो रहेछ, त्यसले पछि के नोक्सान दिँदो रहेछ, समाजमा के नोक्सान आउँदो रहेछ, समाजमा के फाइदा आउँदो रहेछ भनेर त्यस कार्यको पछाडि के फाइदा र अनि लाभ र अनि दोष के आउँदो रहेछ त्यो सबै सोच्नुपर्छ भनेको। त्यस्तो अनि के अरे युक्तिद्वारा विचार गरेर प्रज्ञाद्वारा विचार गरेर अनि मात्र त्यो गर्नुपर्छ भन्थ्यो। समाज र अरूलाई फाइदा हुने विशुद्ध आदर्शय र इमानदारीताका साथ काम गर्नुपर्दछ। सार्वजनिक धन सम्पत्ति वा पैसाका भ्रष्टाचार नगर्ने हो। यो अब हामी लोभ लालच धेरै हुन्छ नि त, त्यसको कारणले एकले पुग्दैन, दुईले पुग्दैन, 100ले पुग्दैन अनि लाखौँले पनि नपुगेर अनि भ्रष्टाचार गर्ने त्यस्तो हुँदो रहेछ नि त। हो त्यस्तो कार्यहरू
गर्नु हुँदैन भन्यो। कुनै पनि सरकारी कामकाजको ढिलोपन नगर्ने, आफ्नो स्वार्थ पूर्ण गर्नको लागि आफूले गरिरहेका सरकारी वा सामाजिक काम त्याग्न हुँदैन भन्यो। त्यो कुनै पनि सरकारी कामकाज ढिलोपन नगर्ने अथवा समाजका अरूलाई हित हुने कार्यहरूलाई ढिलोपन गर्नु हुँदैन। 10 बजे अफिसमा पुग्ने हो भने 10:30 बजेतिर पुग्ने, फेरि त्यहाँदेखि कि यताउता गर्दै गर्दै 11 बज्छ है, त्यही फेरि 11 बजे फेरि बिस्तारै सुरु त्यस्तो हुन्छ नि त। कहिले कहिले हामी सरकारी कार्यालयतिर जाँदाखेरि कस्तो रहेछ सबैलाई थाहा छ नि त कस्तो हुँदो रहेछ भने। त्यसरी ढिलोपन गर्नु हुँदैन भने। त्यस्तो ढिलोपन गर्यो भने अरूलाई नोक्सान हुन्छ भने कुरा त्यो। आफ्नो स्वार्थ पूर्ण गर्नको लागि आफूले गरिरहेको सरकारी वा सामाजिक काम त्याग्न हुँदैन। अनि अहिले यो सरकारको काम गर्ने समय हुने बेलामा आफ्नो काम साथीहरूसँग केहरूसँग फोनमा कुरा गरेर त्यस्तो बस्दो रहेछ नि त। अनि जुन बिचरा कि पत्रहरूको चिठीहरूको लागि आएको रहेछ ऊ चाहिँ त्यहीँ उभिएर राखेर अनि आफू चाहिँ फोनमा त्यो अनि के अरे कुरा गरेर बसेर त्यस्तो पनि हुँदो रहेछ नि त। हो त्यस्तो चाहिँ गर्नु हुँदैन भनेको। त्यस्तो गर्यो भने सरकारको कामले पनि त्यो हुन्छ, नोक्सान हुन्छ, अरू बिचरा जनताहरूले पनि धेरै अनि कष्ट भोग्नु पर्छ भने। त्यो कुविचार लिएर आफ्नो अधिकारको लागि बहस गर्न त्याग्नुपर्छ। तलब लिए अनुसार काम मन लगाएर गर्ने हो। यो तलब लिएको नराम्रो होइन, किनकि हामी बाँच्नुपर्छ। बाँच्नको लागि अनि के अरे सामग्रीहरू चाहिन्छ। सामग्रीहरू अनि के अरे निःशुल्कमा दिने कोही छैन, पसलमा गएर किन्नुपर्छ, त्यसको लागि पैसा हुनुपर्छ। त्यसको कारणले तलब लिएको काम गर्दाखेरि तलब लिएको केही दोष होइन, तर पनि तलब लिए अनुसार के गर्नुपर्छ, काम चाहिँ राम्रोसँग राम्रो ढङ्गले गर्नुपर्छ भने। त्यो अनि स्कुलमा शिक्षकहरू, त्यसै गरी सरकारी कार्यालयमा अनि कर्मचारीहरू, त्यसै गरी अनि के अरे एनजिओको जुन कार्यालयहरू अब त्यो हुन्छ नि त, समाजका कार्य गर्नेहरू सबैले तलब लिए अनुसार कार्य चाहिँ राम्रो गर्नुपर्छ भने। त्यो मुखमा समाजको नाम लिएर व्यक्तिगत स्वार्थ कार्य नगर्ने। मुखमा चाहिँ समाजको कल्याणको लागि गर्छु भनेर मुख लिएर जाने अनि वास्तवमा चाहिँ आफ्नो अर्थ सिद्ध गर्नको लागि गर्ने त्यस्तो हुँदो रहेछ नि त समाजमा। म के गुम्बा बनाउँछु भनेर त्यो के अरे सेन्देवले के भन्छ अब योगदानहरू अब के अरे दानदाताहरू खोज्ने के गर्ने, पछि चाहिँ त्यो चाहिँ यस्तो गुम्बाहरू के नबनाएर आफ्नो घोजीमा ठ्याक्कै हाल्ने त्यस्तो हुँदो रहेछ नि त। त्यस्तो गर्नु हुँदैन भनेको। त्यस्तो 1 गर्यो 2 गर्यो 3 गर्यो भने समाज जनताभित्र पनि के हुन्छ, त्यस्तो अनि कर्मचारीहरू त्यस्तो गुरुहरूप्रति विश्वास हराउँछ। बुझ्यो है। त्यो समाजले हानि र व्यक्तिगत लाभ हुने काम गर्न हुँदैन अरे। आफूभन्दा ठुलो पदमा रहेका मानिसहरूले चाप्लुसी गर्ने र आफूभन्दा अब्ला र अशक्तलाई हेप्ने गर्नु हुँदैन। यो हामी चाहिँ धेरै जसो यस्तो गर्दो रहेछ नि त। आफूभन्दा ठुलो पदमा भएको, आफूभन्दा धेरै पैसा भएको, धेरै सम्पत्ति भएकोहरू अगाडि चाप्लुसी गरेर कसरी मुहार हाँसिलो देखाउनु पर्ने रहेछ, कसरी शब्द प्रयोग गर्नुपर्ने रहेछ भनेर एकदमै त्यो हुँदो रहेछ नि त। फ्लेक्सिबल के भनौँ, त्यस्तो चाप्लुसीहरू गर्नु हुँदैन भनेको। फेरि आफूभन्दा अनि निम्नहरू देख्यो भने त्यसले चाहिँ हेप्ने, निन्दा गर्ने, गाली गलौज गर्ने त्यस्तो गर्छ रहेछ नि त। त्यस्तो कार्यहरू कहिले पनि गर्नु हुँदैन भने। त्यो आफू गर्नु हुँदैन। अब यहाँ आफूले चिनेकाहरूलाई राम्रो व्यवहार प्रस्तुत गर्ने र अपरिचित तथा आफूले मन नपराएकाहरूलाई नदेखे जस्तो गर्ने अर्थात् व्यवस्था गर्नु हुँदैन भनेर। आफूले चिनेको मान्छेहरूलाई सरकारीको कि अनि त्यस्तो छ भने तुरुन्तै दिने, आफूले नचिनेकोहरूलाई, आफू मन नपरेकोहरूलाई त्यस्तो सरकारीबाट पाउने त्यस्तो उनीहरूले पाउने त्यस्तो योग्य भए तापनि नदिएर त्यस्तो गर्छ नि त कोही। त्यस्तो गर्नु हुँदैन भनेको। आफूले मन परेका व्यक्तिले समाज र अरूलाई जतिसुकै हानि गर्दा पनि उसलाई राम्रो ठानेर त्यसलाई सहयोग गर्नु हुँदैन।
आफूले मन पर्ने व्यक्तिले जति नराम्रो कार्य गर्दा पनि ओहो त्यो चाहिँ एकदमै राम्रो छ भनेर त्यस्तो भन्ने, जन त्यसले अनुमोदन गर्ने, त्यसले समर्थन गर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। नराम्रो गर्यो भने नराम्रो हो भनेर सिधा भन्नुपर्छ भने त्यो। फेरि आफूले नजानेको मान्छे, आफ्नो शत्रुहरूले जति राम्रो कार्य गर्यो तापनि, जति समाजको हितको कार्य गर्यो तापनि नराम्रो हो भनेर फेरि अपशब्द बोल्नेहरू हुन्छ नि त, हो त्यस्तो गर्नु हुँदैन। राम्रो गरेको मान्छेले राम्रो हो भनेर भन्नुपर्छ र अनुमोदन गर्नुपर्छ, नराम्रो गर्नेहरूले यो राम्रो गरे छैन भनेर अनि स्पष्ट पार्नुपर्छ भने त्यो। आफूले मन नपरेका व्यक्तिले समाजका अरूलाई फाइदा हुने काम गरे तापनि अनेक प्रकारले त्यसलाई आलोचना गर्ने जस्तो काम गर्नु हुँदैन। अरूको हित गर्ने प्राणी र ज्ञानीहरूको आधार सम्मान र प्रशंसा गर्नुपर्दछ। उनीहरूलाई सकेसम्म कुनै बाधा नपुर्याई सहयोग गर्ने र प्रगतिको लागि आफू सहयोग भन्नुपर्दछ यो। त्यसको कारणले अरूको हित गर्ने प्राणी र ज्ञानीहरूलाई आदर सम्मान गर्नुपर्छ। समाजको कल्याणको लागि, समाजलाई हित पुर्याउने त्यस्तो कार्य गर्ने व्यक्तिहरूलाई समर्थन गर्नुपर्छ, उहाँहरूलाई अनुमोदन गर्नुपर्छ। उहाँहरूले त्यस्तो हित, समाजको हितको लागि कार्य गर्ने बेलामा बाधा पुर्याउनु हुँदैन भनेको, त्यसलाई रोकथाम गर्नु हुँदैन। उहाँहरूले जन अनुमोदन गरेर त्यसलाई समर्थन गरेर मन खुसीद्वारा सहयोग गर्नुपर्छ भने त्यो गर्ने र प्रगतिको लागि आफू सहयोग भन्नुपर्दछ। परहित भावनाको माध्यम आफ्नो परिवार र समाज, त्यसै गरी विश्वलाई फाइदा पुग्ने जस्तो सुकै क्रियाकलाप पनि गर्नुपर्दछ। समाजको हित हुनेको निमित्त राम्रो सोचका साथ समाजको सेवा गर्नुपर्दछ। कसैले काखा र कसैले पाखा नगरी सम्पूर्ण लोक कल्याणका निमित्त अनेक उपायद्वारा अल्पकाल र दीर्घकालीन फाइदा पुग्ने आचरण नै शिष्ट आचरण हो भनेर। अब यहाँ संक्षेपमा के भनेको भन्दाखेरि, शिष्ट आचरण भनेको चाहिँ कसैले काखा र कसैले पाखा नगरी सम्पूर्ण लोक कल्याणका निमित्त अनेक उपायद्वारा, विभिन्न अनि के अरे कारणद्वारा अनि के गर्नुपर्छ भन्दाखेरि अल्पकाल अथवा तत्कालको सुख र तत्कालको हित र दीर्घकालीन भविष्य लामो समयसम्म फाइदा पुर्याउने त्यस्तो अनि सोचद्वारा गरेको कार्यलाई शिष्ट आचरण अथवा असल आचरण, सम्यक आचरण, सम्यक व्यवहार भनेको यस्तोले बुझ्नुपर्छ भने यो। अशिष्ट आचरण भन्नाले माथि उल्लेख गरिएका असल आचरणको विपरीत कर्म गर्ने र दुष्ट आशयको वशमा परि आफू र अरूलाई हानि पुग्ने क्रियाकलाप हुन् भनेर। अब अशिष्ट आचरण अथवा दुष्ट आचरण भनेको कस्तोले भन्छ भन्दाखेरि, अघि जुन माथि गएको शिष्ट आचरण छ नि, त्यसको विपरीत अनि करुणा र मैत्रीय रहितका जुन अरूलाई हानि पुर्याउने सोच, समाजलाई हानि पुर्याउने, नोक्सान दिने त्यस्तो सोचद्वारा गरेको अनि कार्यलाई अनि अशिष्ट आचरण अथवा दुष्ट व्यवहार भनेर भनिन्छ हो। त्यसरी बुझ्नुपर्छ भने। अब यहाँसम्म चाहिँ 7औं प्रश्न रहेछ है। 7औं प्रश्नको उत्तर शिष्ट आचरण र दुष्ट आचरण बीचको भिन्नता के देख्नुहुन्छ भने अब त्यसको विषयमा हामी चर्चा गरिसक्यो। अब यहीँ समाप्त गरौँ। जम्बे पाओ छिदर बादम कुन्दु संबो थे यहाँ तेशिन्दो तेदा कुंगे जे सो दालोब जे ग्यावा तेदा थमजे रब दोंगो तुसुम शेबे ग्यावा थमजे जंग वा कांला छोदो ना बदे दाशिन के वे सावा दिगु सांबो जे रब दोंगो वा रगी अल्लाह